कृषिमा संलग्न महिला कृषक व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला। वरिपरि खेतबारीहरू खाली भइरहँदा पनि सिद्धलेख बुङचुङ बजारको माथितिर रहेको सृजनाको खेतबारीमा भने हेर्दै रहर लाग्दा र आकर्षक तरिकाले लटरम्मै फलेका बेमौसमी लहरे तरकारीहरू कतै लौका कतै करेला र कतै काँक्रा फर्सी त कतै गोलभेडा जस्ता तरकारीहरू खेतबारीमा फलाएर हराभरा देखिन्छ। बेमौसममा उत्पादन गरिने यी तरकारीहरू उत्पादन गर्नको लागि अहोरात र खट्ने र लटरम्मै फलिरहेका तरकारीहरू फलाएर बिक्री गर्न तल्लीन हुनुहुन्छ सृजना र उहाँको परिवार। हो, आजको कार्यक्रममा हामी विगत 5-7 वर्ष अगाडिदेखि 15 रोपनी जग्गामा 30-40 हजार रुपियाँ लगानी गरी बेमौसमी तरकारी खेती गर्दै आइरहनु भएको सिद्धलेख 4 बुङचुङकी सृजना तिमल सिन्हा र उहाँको परिवारले खेती गर्दै आइरहनु भएको तरकारी खेतीको व्यावसायिक उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। उच्च माध्यमिक तहको पढाइलाई पूरा गर्न नपाउँदै वैवाहिक बन्धनमा बाँधिनुभएका सृजना र विनयलाई वैवाहिक जीवनसँगै परिवारको आर्थिक समस्या र जिम्मेवारीको बोझ भने काँधमा थपिँदै गयो। घरमा त्यत्तिकै बसिरहनुभन्दा अनि विदेश गएर अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नै गाउँघर र माटोमा पसिना बगाई केही गरौँ भन्ने सोचका साथ आफन्तको जग्गालाई केही सर्तानामा सहित लिएर बेमौसमी व्यावसायिक तरकारी खेतीको सुरुवात गरी विभिन्न जातका तरकारीहरू उत्पादन र बिक्री वितरण गर्दै आइरहनु भएको छ। मेरो सिर्जना तिमल सिन्हा, सिद्धलेख गाउँपालिका 4 बुङचुङ। अहिले लौका, घिरौला, करेला, काँक्रो, गोलभेडा, घिउसिमी यति फल फर्सिन्छ। 15 रोपनी हामीले सुरु गरे 5-6 वर्ष भयो। तरकारी लाउनुभन्दा अगाडि केही पनि व्यवसाय थिएन। अब त बसिरहनुभन्दा के अलि तरकारी खेतीबाट केही हुन्छ कि विदेश जानुभन्दा त यहीँ गाउँघरमा बसेर केही गर्न सकिन्छ कि भनेर। कार्तिक मङ्सिर महिनामा धान काटेपछि सुरु गरिने बेमौसमी तरकारी खेती गर्नको लागि सृजना र उहाँको परिवारले कृषि सम्बन्धीका कुनै प्रकारको तालिम लिन पाउनु भएको छैन। त्यही पनि उहाँले काम गर्दै सिक्दै जाँदा बेमौसमी तरकारी खेती सम्बन्धीका धेरै अनुभवहरू सङ्गाल्न सफल हुनुभएको छ। हामीले एक सिजन खेत रोप्नु पर्यो। एक सिजन मात्रै हो तरकारी, धान काटेर तरकारी लगाउने अनि तरकारी लगाएपछि खेत रोप्ने। धान मङ्सिर कार्तिक मङ्सिरमा काटिन्छ, त्यो पछि जोतेर लगाइहाल्नु मिल्दैन, माघमा लाउने। लाउँदाखेरि पुसतिर त्यो जमाउने, टर्नेलमा होइन पोल्थिन गरेर राख्ने। पोल्थिनमा माटो भरिन्छ अनि बिउ राखिन्छ, बिउमाथि माटो राखेर अनि गरिन्छ। त्यसको एक महिना त्यही 30-35 दिन बेर्न सार्दा हामीले अलिकति डेबी राखिन्छौँ। पहिला मोल, वस्तुको मोल अनि कुखुराको मोल ल्याएर त्यसलाई खाल्टो घोलेर अनि त्यसलाई अनि पछि खाल्टो घोलिसकेपछि त्यसको 10-15 दिनपछि हामीले बिरुवा सार्छौँ। कुखुरा मोलले खाइदिन्छ अरे बिरुवा भनेर अनि त्यो 10-15 दिनपछि सार्ने गरिन्छ। गर्वेदेखि आमाको गर्वेदेखि त जानेकोले आउँछ र होइन, गर्दा गर्दै सिक्दा सिक्दै आइहाल्छ नि। अलिअलि त त्यस्तो विधि त आउँदैन अलिअलि। सृजनाले खेती गरिरहनु भएको खेतमा एक लटमा 14-15 क्विन्टल ताजा तरकारी बेच्नको लागि तयार हुने गर्दछ। साथै यहाँ उत्पादित तरकारी बिक्रीको लागि नजिकैको बुङचुङ बजार भए पनि यति धेरै मेहनत र लगानी गरी उत्पादन गरेको तरकारीको राम्रो मूल्य नपाएकोमा भने उहाँ गुनासो गर्नुहुन्छ। अब कहाँ बेच्ने, यहीँ तल बुङचुङमै हो, भाव आउँदैन तरकारीको। अलि राम्रै ठाउँमा पुर्याउन सक्नु पा भए अलिक भाउ आउँथ्यो होला,
भाउ छैन तरकारीको, यहाँबाट बाहिर पठाउने व्यापारीले केजीको त्यही फर्सी होला 15 रुपियाँ किलो, अहिले बेचिहाले नि छैन, अनि लौका 15 रुपियाँ किलो, अनि करेला 50 रुपियाँ किलो, घिरौला 40, अनि गोलभेडा 18 रुपियाँ किलो भन्नुहुन्छ। एक लटमा लौका हुन्छ होला 2 क्विन्टल, करेला हुन्छ होला 3 क्विन्टल भरेल्ती भए बेलामा, अनि घिरौला हुन्छ 1 क्विन्टल हुन्छ होला भरेल्ती भए। हजुर, भाउ छैन बजारमा, भाउ नभएपछि त्यही कारणले गर्दा पनि त्यस्तो विधि छैन। लगानी धेरै 30-40 हजार लगाएर हामीले लगानी गरेका छौँ, त्यसको पनि अलि मूल्य नआउने अवस्था, तरकारीको अलि तल भाउ नभएको कारणले गर्दा। मौसमी तरकारीको तुलनामा बेमौसममा उत्पादन गरिने तरकारीहरूको उत्पादन गर्दा धेरै समस्याहरू पनि आउने गरेको कृषक सृजना तिमल सिन्हा बताउनुहुन्छ। कोही बेला बोट बिरुवा मोडिदिने, अब गर्दा गर्दा पनि बोट बिरुवा नै मोडिदिने, पानी हाल्दा पनि मोडिदिने, त्यस धेरै समस्या, किराले खाइदिने, धेरै किराले नाश गर्ने औषधि अलिअलि युज गर्ने गरेका छन्। त्यति निमको पिनाको बिख युज गर्छ, पानीको सिन्चाइ पाइप लाएर पानी ल्याउने गरेका छन्। पानी लाउन अलिकति समस्या पनि छ। मलको व्यवस्थापन त्यस्तो विधि खासै हेर्दा अगाडि थिएन, अनि अहिले अलिअलि आ भएर चाहिँ अलिअलि अहिले चाहिँ छ। गोठकै मैले युज गर्छु, हामी भैँसीकै, गाई भैँसीकै। तरकारी खेतीसँगै ससाना बालबच्चाहरूलाई पनि हुर्काउने र लालन पालन गर्नुपर्ने जिम्मेवारी भएसँगै सृजना र उहाँको श्रीमान विनय तिमल सिन्हा खेतबारीको काम पनि मिलेर गर्नुहुन्छ। पारिवारिक रूपमा गरिएको यो तरकारी खेतीबाट प्राप्त आम्दानीबाट खाना लाउन र बालबच्चाको पालन पोषण गर्न पाएकोमा सृजना खुसी हुनुहुन्छ, साथै छिमेकीहरूको प्रतिक्रिया पनि राम्रो रहेको बताउनुहुन्छ। मेरो परिवार श्रीमान, छोराछोरी म, श्रीमानले नै तरकारी खेती नै गर्नुहुन्छ, म नि तरकारी खेती नै गर्छु। मैले तरकारी टिप्न अलिअलि सघाइदिने, अलिअलि मल हाल्न सघाइदिने, अनि श्रीमानले सबै थोक गर्नुहुन्छ। श्रीमानले धेरै खुसी लाग्छ। हजुर, विदेश गएर नि केही हामीले सेवा सुविधा पाउनु पनि छैन, अलिक कृषि गरेर अलि उच्च स्थानमा अलि हाम्रो पनि भइदिएदेखि अलि सल्लाह सुझाव दिनुहुन्छ। धेरै पहिला यसै बसिरहनु भन्दा अहिले केही तरकारी लाएर अलिअलि अब घर व्यवहार चलाउन सकिया छ, त्यही हो। खुसी लाग्छ। हजुर, धेरै खुसी छु। मलाई 2 बच्चा सानसानै छ, पाल्न पुगेकी छ, अलिकति एक छाक लाउनु पुगेकी छ, खानु पुगेकी छ, खुसी छु। विदेश गएर नि हुने केही होइन, दुःख गर्नु परिहाल्छ विदेशमा गएर, नेपालमा गर्न पाए के हुन्थ्यो, आफ्नो देशमा बसेर गर्न पाए, आफ्नो परिवारसँग बसेर गर्न पाए के हुन्थ्यो भनेर अनि पेसालाई अँगालेको हुन। योभन्दा अगाडि अब यही हो, हामीले जब बिहे भयो नि हाम्रो, त्यस बेलाबाट गरेको खेती हो यो हामीले, अनि हामी गर्थ्यौँ 7 वर्ष भयो। कृषिलाई नै प्राथमिकता दिउँ भनेर दिएको हो, तर अहिलेसम्म सफलता त भएको छैन। तरकारी खेती यति गरेपछि थोरैमा नि 1-1.5 लाख पैसा बच्नु पर्थ्यो, तर यो पैसा बच्दैन नेपालमा। गोड्न सहयोग गर्ने, टिप्नलाई सहयोग गर्ने, अरू काम चाहिँ अब टिप्ने, बोक्ने, लाने सबै मैले हो। अब महिला अलिक कमजोरै हुन्छन् होइन, बच्चा छ सानो बच्चा दिँदैन, अनि भैँसी छ घरमा, फेरि अब सम्झँदा अब हिजोको दिनसम्म अब सुखतालले दिन काटेको थियो, अब बिहे नहुन्जेलसम्म वैवाहिक जीवन बाँधेपछि गाह्रो हुन्छ, त्यो काम गरेर खानुपर्छ एउटा, अनि त्यही हो। अब पहिला सजिलो हुन्थ्यो, अब अलिअलि गाह्रो त गाह्रो भइहाल्छ नि। जे पनि अर्का देशमा जानुभन्दा, अर्का भनाइ खानुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने योजना बनाइयो। अब हामीले घिरौला, घिउसिमी, लौका, फर्सी, काँक्रो, करेला, गोलभेडा लाछौँ। यो हाम्रो मङ्सिर ताका ब्याड राखिन्छ, अनि माघको 1 गतेतिरबाट सारिन्छ। यो हाम्रो चैतको 15 तिरबाट उत्पादन हुन्छ लौका, अब गोलभेडाहरू, करेला चाहिँ वैशाखै लाग्छ। सरदर अब भरेल्ती हुँदाखेरि तरकारीको अब बिचतिर पुग्दाखेरि अब त्यतिखेर हाम्रो 14-15 क्विन्टल हुन्छ सबै गर्दा एक लटमा। अब लट अनुसारले 1 दिन बिराई हुन्छ, कोही कोही 2 दिन बिराई हुन्छ, त्यस्तो तरिकाले टिप्ने। करेला 4 दिनमा टिप्छौँ, गोलभेडा 1 दिन बिराई टिप्छौँ, लौका 1 दिन बिराई हुन्छ, फर्सी पनि त्यही 1 दिन बिराई हुन्छ कमेडा हेरेर।
सानो छोडिने ठुलो टिपिने त्यसो गर्ने हो। सिमीहरू पनि एक दिन बिराइहाल्नु। अब आम्दानी त त्यस्तै हो, खर्च कटाएर अब त्यही 60-70 हजार बचिन्छ। त्यही पनि खानु पऱ्यो, बुढाबुढी पढ्ने बेला भएको छ, पढाउनु पऱ्यो, उ गर्नु पऱ्यो, सबै त्यही हो। सरकारले तरकारीको राम्रो मूल्य तोकिदिए यही व्यवसायलाई नै निरन्तरता र विस्तार गर्दै लैजाने उहाँको सोच रहेको बताउने सृजना तरकारी खेती गरिरहँदा राज्यका निकायहरूबाट भने कुनै प्रकारको सेवा सुविधा नपाएकोमा भने गुनासो पोख्नुहुन्छ। साथै राज्यले बाहिरबाट आयातित तरकारीलाई भन्दा यस्ता प्रकारका खेती गर्ने कृषकहरूको लागि कृषि सम्बन्धीका तालिम र उत्पादित वस्तुको उचित बजार मूल्यको व्यवस्थापन र खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गरिदिए हुन्थ्यो भन्ने अपेक्षा सहित सुझाव पनि दिन चाहनुहुन्छ। हामीलाई केही सहयोग छैन, जानकारी पनि छैन, सहयोग पनि छैन। हामीलाई सम्पर्क गर्दा गर्दा पनि हामीलाई त्यस्तो उनै छैन। अलि उच्च उच्च वर्गकोलाई अलि हामीलाई अलि नहेर्ने, उच्च उच्च वर्गकोलाई हेर्ने, त्यही भएको कारणले नि हामीलाई केही पनि सेवा सुविधा छैन। नेपाल सरकारले के गरिदियो हुन्थ्यो भने तरकारीमा उच्च मूल्य वृद्धि विकास गरिदियो भने अलि राम्रो हुन्थ्यो कि, तरकारीको भाउ तोकिदिए हुन्थ्यो। तालिमहरूको आवश्यक धेरै छ होइन, कृषिको अलि तालिम भइदिएदेखि अलि राम्रो गर्न पाएदेखि हामीले हुन्थ्यो। तालिमहरू आउँछ तर हामीलाई केही पनि भनिदिनुहुन्न क्या, पालिकाले गराइदिनु भइदिए त्योदेखि कति धेरै राम्रो हुन्थ्यो। कुरा राख्दा राख्दा पनि हामीलाई समावेशै नगराइदिने क्या। नेपाल सरकारले राम्रो उच्च तरकारीको भाउ दिन सके, यहीलाई निरन्तरता दिने। अलि महिलाहरूले पुरुषहरूले भन्दा महिलाहरूले अलि जानेकै हुँदैन, त्यसलाई पनि प्राथमिकता दिएर अलि राम्रो तालिम यसो उसो गर्न सिकाइदिएदेखि राम्रो हुन्थ्यो। तरकारी खेतीको बारेमा नेपाल सरकारले मूल्य तरकारीको मूल्य बाहिरबाट आयात गर्नुभन्दा यहाँको मूल्यलाई अलिक बढी प्राथमिकता दिए हुन्थ्यो जस्तो लाग्छ। यो कार्यक्रम हेरिरहने आम दर्शकहरूको लागि उहाँ यस्तो सुझाव दिन चाहनुहुन्छ। यो टेलिभिजन हेरेर बसिरहने आम दर्शकलाई के भन्न चाहन्छु भने सकेसम्म विदेश नजानुस्, नेपालमा गरे जे पनि छ आफ्नो दुःख गर्न सके, अलि नेपाल सरकारले राम्रो सेवा सुविधा तालिम सालिम गरिदिए अलि राम्रो हुन्थ्यो भन्ने। व्यावसायिक कृषि गरिरहेका यस्ता कृषकहरूको दक्षतामा अभिवृद्धि गराई उत्पादित वस्तुको उचित बजार व्यवस्थापन भएमा सृजना र विनय जस्ता युवा कृषकहरूले स्थानीय स्तरमा नै रोजगारी सृजना भई कृषिको उत्पादन र उत्पादकत्वमा अवश्य पनि वृद्धि हुनेछ। खाए त कसरी तङ्ग्रिन्छ त, झन् शरीर गल्दैन, खानु पटक्कै मन छैन, कसरी खानु? के भयो काकी काकालाई कस्तो कमजोर देख्नु भएको? खै के भएको भएको नानी, खानु पटक्कै मन नगर्ने, कर गरेर अलिकति खाइहाल्यो भने पनि पेटमै नअड्ने, के भएको भएको, बसौँ न नानी। खै के हो खाना नै उस्तो हो कि आफ्नो शरीरै त्यस्तो हो? होइन, कति दुब्लाउनु भएको काका तपाईँ त? दुब्लाउनु जति दुब्लाइसकेँ, अब त दुब्लाउने ठाउँ नै कहाँ छ र जस्तो लाग्छ। मान्छे उनलाई भने थट्टा छ, लौ न मास्टर नानी के गर्ने होला। त्यसै त कसरी भन्नु काकी, त्यो त डक्टरलाई जचाउनु पर्छ, तर खानेकुरामा शुद्धता र स्वच्छतामा चाहिँ ध्यान दिनुपर्छ। सकेसम्म स्थानीय खानेकुराहरू मकै कोदो सातु ढिँडो जस्ता स्वस्थकर खाना खानुपर्छ। त्यसै गरी खानामा रासायनिक विषादीको नराम्रो प्रभावबाट जोगिनुपर्छ। मिसावटयुक्त खानेकुराहरू खानु हुँदैन, अनि पखाल्न मिल्ने खाद्य वस्तु र कृषि उपजलाई सफा पानीले धोई पखाली मात्रै खानुपर्छ। प्याकेटको खानेकुराहरू प्रयोग गर्दा उत्पादन मिति उपभोग्य मिति राम्रोसँग हेरेर मात्रै उपभोग गर्नुपर्छ। ओहो, साह्रै घट लाग्ने कुरा गर्नुभयो नानी तपाईँले। अब त नानीले भने जस्तै मजाले खाइन्छ, शरीर बनाइन्छ। खाद्य वस्तुको स्वच्छतामा ध्यान पुर्याउ, अखाद्य तथा अस्वस्थकर खानाबाट बचाउ, निरोगी बनाऊ। स्वच्छ खाना स्वस्थ जीवन।